नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि यस आइक्यानभित्रका प्रेरक कथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। प्रेरणाका लागि केही शक्तिशाली पुस्तक। अब त्यस्ता केही शक्तिशाली पुस्तक तथा लेखहरूको चर्चा गरौँ जसले मानिसलाई प्रेरित मात्र गरेनन्, संसारको संस्कृति र आकारमा फेरबदल गरे। साथै त्यस्ता पुस्तकहरूबारे पनि जानौँ जसले तपाईँको कल्पनाशीलता बढाउन र प्रेरणा प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छन्। तिनीहरूले तपाईँको आत्मविश्वास बढाउने, साहस जुटाउने कुरामा सहयोग त गर्छन् नै, साथै तपाईँको जीवनमा यी पुस्तक प्रेरक र अविस्मरणीय पनि हुनेछन्। एउटा पुस्तकले कसरी नकारात्मक कार्य गर्न समेत मानिसलाई प्रेरित गर्छ र अर्को पुस्तकले कसरी सृजना र सकारात्मकताका लागि बाटो खोल्छ थाहा हुनेछ। पुस्तकहरूको सम्राट गीताबारे गीताको शक्तिमा प्रशस्त चर्चा भएकाले यहाँ समेटिएको छैन। त्रिपिटकमा 3 भाग छन्: विनय पिटक, सुत्त पिटक र अभिधम्म पिटक। विनय पिटक भिक्षु भिक्षुणीको रहनसहन, नियम, विनय र अनुशासनसँग सम्बन्धित छ। सुत्त पिटकलाई व्यवहार देशाना भनिन्छ। यसमा बुद्धद्वारा अलग अलग समयमा अलग अलग मानिसलाई दिएका उपदेश छन्। अभिधम्म पिटक त्रिपिटककै सर्वाधिक महत्त्वपूर्ण भाग हो किनकि यसमा बुद्धको व्यापक शिक्षा सङ्ग्रहित छ। बुद्ध धर्मभन्दा वैज्ञानिक यस धारामा अर्को धर्म छैन। जापानले विकास गर्नुको प्रमुख कारण हो उनीहरूबाट समयमै यस धर्मको स्वीकार। बुद्धको प्रमुख सिद्धान्त हो कोही अर्कालाई स्वतः प्रमाण नमान, आफै बुझ्ने प्रयास गर। खोजका लागि प्रेरित गर्छ त्रिपिटकले। यदि भगवान बुद्धको सम्पूर्ण जीवन दर्शन र त्रिपिटकको सार बुझ्न चाहनुहुन्छ भने तपाईँ ढिकुरा पब्लिकेसनको गौतम बुद्ध नामक पुस्तक पढ्न सक्नुहुन्छ। बुद्ध नेपालमा जन्मे भन्छौँ तर हामी नै उनीबारे थोरै पनि जान्दैनौँ। टुकीमनी अध्यारो भनेको यही हो। यदि बुद्ध र उनको जीवन दर्शनलाई ठिकसँग बुझ्ने हो भने आज हाम्रा युवा केही पैसाका लागि विदेश जाने होइन, यही उद्यम गरेर जीवनमा आमूल परिवर्तन गर्न सक्छन्। यो पुस्तक पढ्दै जाँदा तपाईँ बुद्धबारे अनौठा कुरा थाहा पाएर चकित हुनुहुनेछ। जीवनमा यो पुस्तक निकै महत्त्वपूर्ण साबित हुनेछ। कन्फ्युसियसवादी ग्रन्थ। 215 ईसापूर्वतिर चिनिया दार्शनिक कन्फ्युसियसका सबै ग्रन्थ जलाइयो, तर उनका केही दार्शनिक लेख सो प्रयोगबाट बच्न सफल भए। तिनै लेखले पछि कन्फ्युसियसवादको परम्परा जीवित राखे। चिनियाहरूको सांस्कृतिक दर्शन व्यक्तिवादी नभएर समाजवादी छ। किनकि कन्फ्युसियसले रीतिरिवाज र आचरणबारे एउटा यस्तो व्यवस्था प्रस्तावित गरे जसमा समाजको हित व्यक्तिको निजी हित भन्दा माथि छ। चिनियाहरूले व्यक्तिवादलाई आजसम्म पनि प्रश्रय दिएका छैनन्। उनीहरूको सोच नै समाजवादी छ। यही कारण चिनियाहरूलाई मार्क्सवाद बुझ्न खासै समय लागेन किनकि चिनिया समाज लामो समयदेखि त्यही परम्परामा हुर्केको थियो। चीनमा माओको जितका पछाडि कन्फ्युसियसको लेखनको निकै ठुलो प्रभाव छ। एउटा मानिसको विचारले कसरी समाजलाई नयाँ सोच दिन्छ भन्ने थाहा पाउन चीनलाई हेरे पुग्छ। आज पनि चीनमा कन्फ्युसियसको उस्तै प्रभाव छ। खुसीको कुरा, कन्फ्युसियसको जीवन र दर्शन बुझाउने पुस्तक कन्फ्युसियस नेपाली भाषामा उपलब्ध छ। यो पुस्तकले तपाईँलाई कन्फ्युसियससँग परिचित गराउनमा महत्त्वपूर्ण भूमिका निभाउनेछ। बाइबल। बाइबल नै एउटा शक्तिशाली ग्रन्थ हो जसको शक्तिमा बेलायतले कहिल्यै घाम नअस्ताउने साम्राज्यको स्थापना गर्यो र सँगै विस्तार गर्यो।
क्रिस्चियन धर्म हिन्दू धनुष मानिससँग गरिएको एउटा सम्झौतामा ईश्वरको हस्ताक्षर हो। मानिसलाई स्वर्गको बगैँचामा वर्जित फल खाएपछि श्राप दिएर भगवानले पृथ्वीमा झारेका हुन्। पृथ्वीले सूर्यको नभएर सूर्यले पृथ्वीको चक्कर लगाउँछ जस्ता विज्ञान विरोधी गलत कुरा लेखिनुका बावजुद पनि आज विश्वमा सबैभन्दा बढी उदाहरण दिइने ग्रन्थ बाइबल हो। संसारमा यसको प्रभाव आज पनि उत्तिकै छ, किनभने यसमा मानिसलाई आफूप्रति विश्वास गर्न सिकाउने प्रेरक शक्ति छ। यदि तपाईँ क्रिस्चियन होइन भने पनि यसलाई एउटा प्रभावकारी पुस्तक मानेर पढ्न सक्नुहुन्छ। यसले तपाईँको ज्ञानको सीमा विस्तार गर्नुका साथै डर भगाएर आत्मविश्वास जगाउनमा सहायकको भूमिका खेल्छ। संवाद र प्राचीन ग्रिक दार्शनिक। महान दार्शनिक प्लेटो सुक्रेटका चेला हुन्। प्लेटोको महान रचना संवादमा 3वटा संवाद र केही पात्र छन्। यी रचनाका प्रमुख पात्र सुक्रेट थिए, जसको विचारले प्लेटोमा गहिरो प्रभाव पार्यो। वर्षौँपछि प्लेटोले प्रतिभाशाली युवा दार्शनिकहरूलाई शिक्षा दिन अर्को एउटा स्कुल खोले। तिनीहरूमध्ये एक प्रतिभाशाली विद्यार्थीको नाम हो अरस्तु। पछि उनी अलेक्जेन्डरका महानका शिक्षक बने। आश्चर्यजनक ढङ्गले 100 वर्षको समय अवधिमा 3 महान दार्शनिक र अनेक विलक्षण ग्रीक नाटककारहरूले त्यस लेखनलाई जन्म दिए, जसबाट पश्चिमी सभ्यताका आधार स्तम्भहरू खडा भए। ग्रीक दार्शनिकहरूको लेखन ज्यादै महत्त्वपूर्ण थियो। त्यही लेखकले न्याय, राजनीति, शासन व्यवस्था, शिक्षा, विज्ञान, वाणिज्य, कला आदि सबैका लागि आधारशिलाको काम गर्यो। आज पनि पश्चिमी समाजका लागि यी ग्रन्थ उत्तिकै लाभदायक छन्। पश्चिमी समाजमा प्लेटोको संवाद र शेक्सपियर नपढ्नेलाई विद्वान मान्ने चलनै छैन। यदि तपाईँ साँच्ची नै ज्ञानको दायरा बढाउन चाहनुहुन्छ भने प्लेटोको संवाद पढेकै हुनुपर्छ। पश्चिमाहरूले यो कृतिलाई यसै महत्त्वपूर्ण भनेका होइनन्। वास्तवमै शक्तिशाली पुस्तक हो र यो पुस्तक नेपाली भाषामा पनि उपलब्ध छ। कुरान। कुरान संसारको नक्सा र संस्कृति बदल्ने महान ग्रन्थ हो। यसले विश्वमा मुस्लिम जस्तो धनी र बौद्धिक समाजको निर्माण मात्र गरेको छैन, विशाल र वैभवशाली राज्यहरू पनि निर्माण गरेको छ। कुरानलाई मोहम्मद जस्ता करुण र दयालु, जसले उस समयमा अत्याचार विरुद्ध जिहाद छेडेका थिए, को हृदयमा उत्रिएको ब्रह्माण्डीय शिक्षा मानिन्छ। सलमान र रुस्ती र तसलीमा नासरियन जस्ता अर्काले बोकेका मृगहरूको सतही दिमागको हिट हुने चाहनाले गरिएको विरोधभन्दा यो ग्रन्थ धेरै माथि छ। तर यसको अपव्याख्या गर्दै संसारमा आतङ्क मचाउने, शोषण गर्ने र महिलालाई दोस्रो दर्जाका मानिसको रूपमा हेर्नेहरूलाई हेरेर यस ग्रन्थको विश्लेषण गर्नु मूर्खता सिवाय केही होइन। मनुस्मृति। मनुस्मृति सामाजिक व्यवस्था, न्याय र संविधानलाई निरूपित गर्ने विश्वको सबैभन्दा प्राचीनतम ग्रन्थ हो। यसैका आधारमा 100औं वर्षसम्म सामाजिक न्यायिक व्यवस्था चलिरह्यो। मनुस्मृति त्यस्तो ग्रन्थ हो जसको प्रभाव हाम्रो समाज र कानुनमा आज पनि देख्न पाइन्छ। प्राचीन समाज बुझ्नका लागि मात्र होइन, 21औं शताब्दीको सन्दर्भमा पनि यो कृति उत्तिकै महत्त्वपूर्ण छ। मनुस्मृति अनुसार अनिष्ट गर्न आएका आततायीलाई कुनै विचार नगरी मार्नुपर्छ। आततायी गर्दा कुनै दोष लाग्दैन। यी आततायीको लक्षण वशिष्ठ स्मृतिमा यसरी बताइएको छ: आगो लगाउने, विष दिने, हातमा शस्त्र लिएर मार्न उद्यत हुने, धन हरण गर्ने, जमिन खोज्ने र स्त्री हरण गर्ने यी 6 आततायी हुन्। आधुनिक युगमा यसलाई मृत्युदण्डको रूपमा पनि लिन सकिन्छ। सापेक्षवाद।
पहिलो विश्वयुद्धको 10 वर्षपछि आइन्स्टाइनको सापेक्षता सिद्धान्तको पहिलो पेपर प्रकाशित भयो। यो सिद्धान्त आइन्स्टाइनको 4 पन्ने प्रस्तुति थियो। यसको शक्तिबाट हामी कोही अनभिज्ञ छैनौँ। यो आइन्स्टाइनको पूर्ण कल्पना थियो, उनको थ्योरी अफ हिग्ज बोसन जस्तै, किनकि यो आविष्कारका बखतसम्म उनले कुनै प्रयोग गरेका थिएनन्। तर यसको शक्ति हेर्नुहोस्। हर भनाइको अर्थ हुन्छ स्पष्ट छ, हुँदैन। यदि पूर्णतः सार्थक शब्द लियौँ र त्यसलाई व्याकरणसम्मत मिलायौँ भने पनि सम्भव छ कुनै अर्थ ननिस्कियोस्। उदाहरणार्थ, यो पानी त्रिभुजाकार छ को कुनै अर्थ निकाल्न सक्नुहुन्छ? कठिन छ। यस जगतका सबै भौतिक नियमहरू सापेक्षवादको सिद्धान्त अन्तर्गत आउँछन्, चाहे प्रकाशको गति वेगको चरम सीमा हो भन्नुहोस् अथवा पदार्थ निर्माण गर्ने हिग्ज बोसनको गफ हो। सापेक्षवादकै ठुल्ठुला पुस्तक पढिसक्दा पनि कति मानिसले सापेक्षवाद नबुझ्न सक्छन्, कतिले नबुझी यसै प्रयोग गरिरहेका पनि हुन सक्छन्। सबैले बुझिने सरल नेपाली भाषामा प्रकाशित भएको अल्बर्ट आइन्स्टाइन नामक पुस्तकमा सापेक्षतावादको सिद्धान्त सरल व्याख्या विश्लेषण त छँदैछ, साथै यसमा आइन्स्टाइनको जीवनी पनि दिएको छ। यसको जीवनका रोचक प्रसङ्ग र उनीहरूद्वारा प्रतिपादित सिद्धान्तको व्याख्या भएकोले यो पुस्तक निकै महत्त्वपूर्ण हुन पुगेको छ। 10 स्पेक जराथुस्त्र। ईश्वर मरिसक्यो भन्ने घोषणा नीत्सेले जराथुस्त्रको जीवनी मार्फत आफ्नो कृति 10 स्पेक जराथुस्त्रमा गरेका थिए। सन्त जराथुस्त्र बुद्धका समकालीन थिए। नीत्सेले उनैलाई आफ्नो प्रवक्ता बनाए। उनी पहाडबाट ध्यान मेडिटेसन गरेर फर्केपछि ईश्वर मरिसक्यो भन्ने घोषणा गर्छन्। त्यही घोषणा 10 स्पेक जराथुस्त्र नामक अजर अमर कृतिबाट गरिरहेछन् महान दार्शनिक नीत्से, र उनले पहिलोपटक कल्पना गरे ओभरम्यान र सुपरम्यानको। यो कल्पना मानिस केवल मानिसमा मात्र सीमित नरहेर मानिसभन्दा माथि उठ्ने इच्छा शक्तिको परिकल्पना हो। नीत्सेलाई फ्राइड र जुङसँग जोडिन्छ, तर उनीहरू फरक समयका हुन्। नीत्सेको दार्शनिक लेखनको अध्ययन दुवै डाक्टरका लागि महत्त्वपूर्ण थियो होला, त्यसैले यस्तो कुरा आयो। तर यिनीहरू बीचको तुलना यही सकिन्छ। 10 स्पेक जराथुस्त्रले नास्तिकहरूमा पारेको प्रभावबारे आज पनि उत्तिकै उदाहरणसाथ प्रस्तुत गरिन्छ। नीत्सेको जीवनी र उनको पुस्तक 10 स्पेक जराथुस्त्रलाई एकै ठाउँमा समेटेर नेपाली भाषामा प्रकाशित नीत्से पढेर तपाईँले पनि लाभ उठाउन सक्नुहुन्छ। ओरिजिन्स अफ स्पेसिज। कुकुर शिकार गर्नु र मुसा समाउनु बाहेक अरू कुनै कुरामा कुनै रुचि छैन। ठुलो भएर आफू र घर परिवारका लागि बोझ बन्ने छस् त। यो एक क्रोधित बाबुको भविष्यवाणी थियो र जो छोरोदेखि दिक्क भइसकेका थिए, तर जसको बारेमा यो भविष्यवाणी भइरहेको थियो ती केटा अरू कोही नभएर चार्ल्स डार्विन थिए, जो पछि इतिहासमा प्रसिद्ध प्रकृतिशास्त्री बने र ओरिजिन्स अफ स्पेसिज जस्तो प्रमाणिक कृति लेखे। ग्रन्थमा विज्ञानको यस्तो सिद्धान्त छ जसको बारेमा त्यसबेला धेरै वादविवाद थियो, तर वनस्पति तथा प्राणी जगतमा नयाँ प्रकारको जन्म कसरी हुन्छ भन्ने विषयमा दिएको डार्विनको नियम आज गुरुमन्त्र भएको छ। अहिले पनि विज्ञान नपढेका मानिसलाई ओरिजिन्स अफ स्पेसिज पढेर तपाईँको पुर्खा बाँदर हुन् भनिदियो भने ऊ चार्ल्स डार्विनको अवतार ठानेर तपाईँका जङ्गल्टा लुच्न तम्सिन सक्छ। मान्छेलाई ब्रह्माले सृष्टि गरेको नभई मानिस अरू जीव जस्तै कर्मिक विकासको उपज हो भन्ने विचारले उस बेला तहल्का मच्चायो र मानिसको सोचमै आमूल परिवर्तन ल्यायो। ओरिजिन्स अफ स्पेसिजमा प्रतिपादित विकासवादी सिद्धान्तलाई धर्मविरोधी मानियो। डार्विनले धेरै विरोधको सामना गर्नु पर्यो। प्राकृतिक चयनको व्याख्याको विवरणले त्यतिखेर उनलाई प्रशंसाको स्थानमा निन्दा दिलायो। द आउटसाइडर।
एल्बर्ट कामुको पहिलो रचना ले एन्ट्रन्जर थियो, जसको अङ्ग्रेजी अनुवाद द आउटसाइडर र स्ट्रेन्जरको नामबाट प्रकाशित भयो। यस रचनामा उनको एकाकीपनको भावना व्यक्त भएको छ। यसबाट उनी 20औं शताब्दीका रहस्य ज्ञाताका रूपमा प्रसिद्ध भए। सन् 1956मा उनको लघु उपन्यास ला सुट प्रकाशित भयो, जसको अङ्ग्रेजी अनुवाद फल नाममा सन् 1957मा आयो। कामुको द आउटसाइडर निरर्थकताको खोज हो भने फलमा आशाको झलक देखिन्छ। निरर्थकताभित्र पनि सार्थकताको खोज उत्तिकै प्रिय छ, तथापि उनको विश्वविख्यात ग्रन्थ द आउटसाइडर नै हो। क्षयरोगले फोक्सो सिद्ध्याएर हदैसम्म सुकेको मानिस झैँ लेखु र यस उपन्यासपछि संसारका लेखकमा जीवनमा निरर्थकता खोज्ने बाढी नै आयो। लेडी चटरलिज लभर। लरेन्सोको उपन्यास लेडी चटरलिज लभर आत्मा र शरीरको अन्तर्द्वन्द्व हो। यसमा हरेक पात्रहरू भौतिक सुखका लागि भौतारिन्छन्, जुन समकालीन समाजको सर्वोपरि खोज हो। सन् 1960मा लन्डनको एउटा अदालतले लेडी चटरलीको प्रेमीलाई सेन्सर नगरी छाप्न अनुमति दिएपछि नयाँ दशक स्विङ्गिङ 60को आरम्भ भयो। पश्चिमी समाजमा नैतिकताको पतन र यौनको मामलामा उद्धार त त्यहीँबाट सुरु भएको विश्वास गरिन्छ। पुस्तक निस्कँदा यसका लेखक लरेन्सोको मृत्यु 30 वर्ष अघि भइसकेको थियो, तथापि साहित्यिक फाँटमा उनको प्रभाव भीमकाय भयो। फ्राइडले जस्तो मनोविज्ञान नपढेका लरेन्सोका कृतिले मानिसको अन्तर्कुन्तरमा जमेको फोहोर खुब मजाले भेटाएका छन्। उनले मानिसको अवचेतनको निकै भित्री तहसम्म छान मारेका छन्। खुसीको कुरा, सो पुस्तक पनि तपाईँ नेपाली भाषामा पाउनुहुन्छ, जसलाई ओम प्रकाश खरेलले अनुवाद गरेका छन्। लोलिता। हामी प्रायले सुनेका छौँ इडिपस र इलेक्ट्रा कम्प्लेक्सबारे, तर लोलिता कम्प्लेक्सबारे भने निकै कम सुनेको वा सुन्दै नसुनेको पनि हुन सक्छ। छोरामा आमाप्रति हुने आकर्षण इडिपस कम्प्लेक्स र छोरीमा बाबुप्रति हुने आकर्षण इलेक्ट्रा कम्प्लेक्स भनिए झैँ साना केटीप्रति पाका पुरुषमा हुने आकर्षणलाई लोलिता कम्प्लेक्स भन्न थालिएको हो। यो शब्द आएको हो विश्वविख्यात उपन्यास लोलिताको प्रकाशनपछि। एकताका यस पुस्तकले विश्वमै हलचल मचायो। यसको नायक हम्बर्ट सानी केटी लोलिताप्रति कसरी आकर्षित हुन्छ भने लोलिताका लागि उसकी आमालाई समेत विवाह गर्छ। यस उपन्यासपछि लेखनमा यस्तो सोच बलात् हावी भयो, यसका फिल्महरू बने। 100औं भाषामा प्रकाशित यो उपन्यास नेपालीमा पनि पढ्न पाइन्छ। विनिता पौडेलले यसलाई निकै मेहनतका साथ अनुवाद गर्नुभएको छ। थिङ्क एन्ड ग्रो रिच। तपाईँको हातमा आएको पुस्तकको शीर्षक सोच्नुहोस् र धनी बन्नुहोस्। हो भने बुझिहाल्नुहोस्। नेपोलियन हिलको यस पुस्तक लाखौँ मानिसहरूको जीवन सपारेको छ। प्रत्येक समयको बेस्ट सेलर एउटा पुस्तकले कसरी जीवन सपार्ला भन्ने तपाईँलाई लाग्छ भने आफै पढ्नुपर्ने हुन्छ। हिलको सोच्नुहोस् र धनी बन्नुहोस्ले प्रस्ट्याउनेछ कसरी साधारण मानिसहरू एन्ड्रु कार्नेगी, जोन डी रकफेलर, हेनरी फोर्ड जस्ता अमेरिकी उद्योगपति झैँ सम्पत्ति जुटाउने सिद्धान्तहरूलाई स्वीकारेर आर्थिक रूपले सबल बन्न सकिन्छ। सेन्चुरी। सेन्चुरी नास्ट्रेदमका भविष्यवाणीहरूले भरिएको पुस्तक हो। सेन्चुरीको तात्पर्य कदाचित एक अध्यायसँग सम्बन्धित होइन। सन् 1555मा जुन खण्ड प्रकाशित भयो त्यसमा मात्र 3 अध्याय थिए। यो अपूर्ण पुस्तकले नै पनि फ्रान्समा तहल्का मच्चायो। महँगो हुँदाहुँदै पनि हातै बिक्यो। नास्ट्रेदमले सो काव्यमा फ्रेन्च, इटालिया, ग्रिक एवं ल्याटिन भाषाका शब्दको प्रचुर प्रयोग गरे पनि धेरैजसो प्रसङ्ग
फ्रान्ससँग सम्बन्ध छ। यसका धेरै श्लोक पहिलो र दोस्रो विश्वयुद्ध, नेपोलियन बोनापार्ट, एडोल्फ हिटलर एवं जोन एफ केनेडी आदिसँग सम्बन्धित घटनाहरू प्रष्टसँग महसुस गर्न सकिन्छ। व्याख्याकारले नास्त्रोदमका अनेकौँ छन्दमा तृतीय विश्वयुद्धको अनुमान तथा विश्वको विनाशको सङ्केत समेत बुझ्ने सफलता पाएका छन्। मेग्ना कार्टा मध्ययुगका पाश्चात्य सभ्यताको सबैभन्दा प्रभावशाली कानुनी दस्तावेज मेग्ना कार्टाको नामले चिनियो। महान अधिकार पत्र, त्यो साँच्चै महान अधिकार पत्र थियो, किनकि मेग्ना कार्टा पृथ्वीमा नागरिक अधिकार दिने तथा राजाको शक्ति सीमित गर्ने पहिलो दस्तावेजी प्रयास हो। जब हामी मेग्ना कार्टालाई मध्ययुगीन राजाहरूको शक्तिको परिप्रेक्ष्यमा हेर्छौँ, त्यो एउटा क्रान्तिकारी दस्तावेज ठहर्छ। यसले निरङ्कुश राजाको अधिकार कसरी खोस्यो पढेपछि मात्र प्रष्ट हुन्छ। शेक्सपियरका नाटक र सोनेट। शेक्सपियरको लेखनले आज पनि संसारलाई आन्दोलित गरिरहेछ, किनकि विश्वका जो कोही उनका पाठक छन् उनलाई पढ्ने कुनै पनि व्यक्ति आफ्नो प्रज्ञा र अङ्ग्रेजी भाषामा ज्ञान प्राप्त गर्न समृद्ध हुनेछ। विलियम शेक्सपियरका नाटक र सोनेट सम्पूर्ण दुनियाँका लेखनमा सबैभन्दा बढी उद्धृत हुन्छन्। प्रभाव र लोकप्रियताको दृष्टिले विलियम शेक्सपियरका नजिक अडिने संसारमा कुनै अर्को लेखक जन्मेको छैन। पुरानो मध्ये मात्र होइन, नयाँ लेखकहरू मध्ये पनि सबभन्दा महान छन् शेक्सपियर। रसायन महान छन् फ्रान्समा, पुस्किन रुसमा, सर्भान्टास स्पेनमा, ट्राइगर भारतमा, देवकोटा नेपालमा, तर शेक्सपियर सर्वत्र प्रिय छन्। होमर, दाँते जस्ता कविहरू, टोल्स्टोय, चार्ल्स डिकेन्स जस्ता उपन्यासकारहरूले राष्ट्रिय सीमा नागे तैपनि शेक्सपियर अतुलनीय छन्। जोन्सन भन्छन् उनी एउटा युगका निम्ति होइनन्, सर्वकालका निम्ति हुन्। अङ्ग्रेजी भाषामाथि उनको अद्भुत नियन्त्रण थियो। शब्द भण्डार असीम, उनी शब्दलाई नचाउँछन्, उफार्छन्, तन्काउँछन्, शब्दसित खेल्छन्। जोन्सन भन्छन् स्लेस उनका निम्ति क्लियोपेट्रा नै हुन्, जसका निम्ति उनी संसार घुमाउन चाहन्छन्। मानव स्वभाव सम्बन्धी उनको ज्ञान अद्भुत थियो। उनका ह्यामलेट, राजा लिएर, म्याकबेथ, ओथेलो आदि महिमाशाली त्रासदिक नायक हुन्। उनका नारीहरू जुलियट, लियोपेट्रा, लेडी म्याकबेथ, मिरान्डा सबै अत्यन्त प्रभावशाली छन्। शेक्सपियरले अमर पात्रहरूको ताँती छोडेका छन्। यदि तपाईँ नेपालीमै शेक्सपियरका सबै नाटकहरूबारे ज्ञान लिन चाहनुहुन्छ भने विनिता पौडेलको कुशल अनुवाद शेक्सपियरका कथाहरू पढ्न सक्नुहुन्छ। कम्युनिस्ट घोषणापत्र। पछिल्लो युगकै महान दार्शनिक कार्ल मार्क्स नयाँ चिन्तन कम्युनिस्ट घोषणापत्र 26 पृष्ठको सानो पुस्तकको माध्यमबाट विश्वका मजदुरलाई एक बनाउँदै समाजवादको नयाँ परिभाषा र साम्यवादको परिकल्पना गर्न अग्रसर भए। पुँजी मार्क्सवाद दर्शनकै सार हो भने अतिरिक्त मूल्यको सिद्धान्त पुँजी चौथो भाग मानिन्छ। उनको यो योगदान फ्रेडरिक एङ्गेल्सले विश्वमा फैलाए। यस दस्तावेजले अमेरिकी व्यक्तिवादी चिन्तन विपरीत निजी सम्पत्तिको समर्पण र सामन्तवादी पुँजीवादी संस्थाहरूलाई समाप्त गर्ने वकालत गर्यो। साम्यवाद जङ्गली आगो सरह फैलियो। यही ग्रन्थ पढेर चे लेनिन, माओ, क्यास्ट्रो जस्ता महान नेता बने भने यही ग्रन्थमा चढेर स्टालिन, पोलपोट जस्ता हृदयहीन तानाशाहहरूले करोडौँ निहत्या मानिसहरूलाई मृत्युको मुखमा पुर्याए। यस ग्रन्थबाट अवसरवादीहरूले नकारात्मक प्रेरणा लिए पनि दयाको भावना जगाउने एक कृति उत्तिकै सक्षम छ। सन् 1850 को गर्मीमा एउटा मानिस ब्रिटिस म्युजियममा मोटा मोटा किताब र कपीमा झुकेर बस्थे। आकर्षक व्यक्तित्वका धनी ती पाठकको अनुहारमा गम्भीरता छाएको हुन्थ्यो। म्युजियम बन्द भएपछि उनी आफ्ना कापी समेटेर
डिन स्ट्रेटमा रहेको 2 कोठी फ्लाइटतिर लाग्थे। त्यहाँ चरम गरिबी थियो। कहिलेकाहीँ खानेकुरा जुटाउन घरका सामान समेत बेच्नु पर्थ्यो। तर पत्नी र बच्चाको प्रेममा जीवनको कठोरता थिचिन्थ्यो। उनी अध्ययन र लेखन नियमित चलाउँथे। कार्ल मार्क्स तिनै हुन् जसले दिनरात मेहनत गरेर ब्रिटिस म्युजियमबाट जम्मा गरेको सामग्री र आफ्नो अनुभवको आधारमा जे लेखेका त्यसको प्रभाव आज दुनियाँको राजनीतिमा प्रत्यक्ष देखिरहेको छ। मेन काम्प अर्थात् मेरो सङ्घर्ष हिटलर कृति एउटा यस्तो शैतानी दस्तावेज हो जसले दोस्रो विश्वयुद्ध जस्तो नरसंहार मचायो। हिटलरले मेन काम्प मार्फत नकारात्मक सन्देश फैलाए। मानिसहरू अरूलाई घृणा गरी आफ्नो भलो गर्न सक्छन्। तर दुःखद कुरा के छ भने बहुसङ्ख्यक जर्मनहरूले हिटलरका यी विक्षिप्त सिद्धान्तमा साझेदारी गरे, जसको परिणाम पनि दुःखद निस्कियो। दोस्रो विश्वयुद्ध र लगभग 5.5 करोड मानिसहरूको इटलीमा समाप्ति। मेन काम्पले दुःख, सर्वनाश र मृत्युलाई जुन स्तरमा उत्पन्न गर्यो त्यसभन्दा अघि त्यस्तो कहिले देखिएको थिएन। संसारलाई कुरूप र विनाशकारी तरिकाले आन्दोलित गर्ने शक्ति सो पुस्तकले जुटायो। मेन काम्प र कुर मानिसको रहस्यमय जीवनी समेटिएको हिटलर तपाईँ नेपाली भाषामा पढ्न सक्नुहुन्छ। राजेन्द्र बस्नेतले अनुवाद गर्नुभएको यो पुस्तक डिकुरा प्रकाशनले बजारमा ल्याएको छ। द पर्फेक्ट खलिल जिब्रानको सर्वोत्तम ग्रन्थ हो। उनको विद्रोही आत्मा निकै क्रान्तिकारी छ, जसलाई प्रकाशनको केही दिनपछि नै पुरोहितहरूद्वारा बेरुतको बजारमा खुलेआम जलाइयो। द पर्फेक्टको सिर्जना जिब्रानले नीतिशको 10 स्पेक जराथुस्ट्रबाट प्रभावित भएर गरेका हुन्, त्यही शैलीमा। तर 10 स्पेक जराथुस्ट्रमा नीतिशको ईश्वरप्रति अनास्था छ भने द प्रोफेटमा खलिलको ईश्वरप्रति आस्था छ। द प्रोफेटको अल मुस्ताफा जिब्रानको प्रवक्ता हो, जसले आर्फलिज निवासीहरूको शङ्का समाधान गर्छ। विरोधाभास तथा उक्ति वैषम्य भनाइले उनको रचना शिल्पलाई बेग्लै चिनारी गरिदिन्छ। थरिसा इमाइल जोलाको उपन्यास थरिसा विश्वभर चर्चाको विषय बन्यो। यसले विश्व साहित्यमा नयाँ मोडै ल्यायो। जब यो अङ्ग्रेजीमा प्रकाशित भयो तब सारा इङ्ग्ल्यान्डमा तुफान आयो। प्रकाशकमाथि अश्लील साहित्य प्रकाशित गरेको अपराधमा मुद्दा चलाइयो, तर जित उनैको भयो। लन्डनको अदालतले यो पुस्तक प्रकाशित गर्ने अनुमति दियो। उपन्यासका सारा पात्रलाई तपाईँले आफ्नै समाजमा एक अङ्गको रूपमा देख्नुहुनेछ। जोला प्रकृतिवादी थिए। यदि तपाईँ अपराध गर्नुहुन्छ भने कानुनको हातबाट बच्न सक्नुहोला, तर तपाईँलाई प्रकृतिले सजाय दिन्छ। यो थरिसाको सार हो। तपाईँ आफ्नो जीवनमा के गर्न चाहनुहुन्छ? तपाईँ आफ्नो जीवनमा के गर्न चाहनुहुन्छ? जे कृष्णमूर्तिको यो पुस्तक मलाई ज्यादै मन पर्यो। मैले नेपालीमा अनुवाद पनि गरेँ, तर समूल विचारमा ध्यान पुर्याउँदा उनको महत्त्वपूर्ण कृति द फर्स्ट एन्ड लास्ट फ्रिडम हो। उनको सबैभन्दा ठुलो कला के हो भने उनी आफ्नो कुरा व्याख्या गर्न अरूको उदाहरण पेश गर्दैनन्। टोटल फ्रिडमका लागि राष्ट्रियता, सीमा, सङ्गठन, धर्म, सारा कुराहरूबाट मुक्त हुनुपर्छ भन्ने मान्यता राख्छन्। उनी टोटल फ्रिडम अर्थात् मोक्ष। उनीहरूले आफूलाई गुरु या यस्तै कुनै विशेषण स्वीकार गरेनन्। उनी मुक्तिको भन्दा पनि पुरै मुक्तिको कुरा गर्छन्। यौनबाट मात्र होइन, सङ्गठन र राष्ट्रियताबाट पनि मुक्ति। मेरो झन्डा भनेर कपडाको एउटा टालोका लागि युद्ध लड्नुलाई उनी मूर्खता ठान्छन्। सङ्गठनमा विश्वास नगर्ने कृष्णमूर्तिले मर्ने बेलामा पुस्तक छपाउने बहानामा एउटा संस्था चाहिँ बनाएरै छोडे। साथीको मन कसरी जित्ने? साथीको मन कसरी जित्ने शैली सिक्नका लागि गहिरो अन्तर जागरण र
मानिसहरूसँग व्यवहार गर्ने क्षमता अभिवृद्धि गर्न दृढ निश्चय बनाउने यस पुस्तकका लेखक डेल कार्नेगी हुन्। यस पुस्तकको विशेष प्रयोजन भनेको पाठकको सुसुप्त र प्रयोगमा नआइरहेको सम्पदालाई उजागर गर्ने, उन्नत बनाउने र त्यसबाट अधिकतम फाइदा लिने मद्दत गर्ने हो। व्यावहारिक ज्ञानको शिक्षा दिने यो पुस्तकको प्रकाशनपछि मानिससँग व्यवहार गराउन सिकाउने यस्ता पुस्तकको बाढी नै चल्यो। आजसम्म पनि त्यो बाढी मत्थर भएको छैन। प्रकाशनको समयमा लेखक तथा प्रकाशकबाट धेरै आशा नगरिएको यो पुस्तक जम्मा 5000 प्रति छापिएको थियो, तर प्रकाशनपछि यो कृति लोकप्रिय भयो। यो बुक सर्वकालीन बेस्ट सेलर भएको छ। अ ब्रिफ हिस्ट्री अफ टाइम। स्टेफन हकिङको अ ब्रिफ हिस्ट्री अफ टाइम पढेपछि सबैभन्दा पहिला तपाईँले थाहा पाइहाल्ने कुरा के हो भने मानिस यस ब्रह्माण्डको झिनो अंश मात्र हो। यो पुस्तकमा हकिङले E=mc² को समीकरण मात्र प्रयोग गरेका छन्। न्युटनको गणित सिद्धान्त प्रिन्सिपिया म्याथमेटिसिया को आइन्स्टाइनको सापेक्षवादपछि हकिङको अ ब्रिफ हिस्ट्री अफ टाइम विज्ञानमा तेस्रो क्रान्तिकारी पुस्तक हो। यस पुस्तकलाई मानिसले बुझेनन्, तर यही पुस्तक बेलायत र अमेरिकामा बेस्ट सेलर बन्यो। उनले यसमा काल्पनिक समयको चाहिने जति व्याख्या नगरेकाले पनि मानिसले यसलाई नबुझेका हुन् कि भन्ने ठानियो। गणितमा लेखिएको कविता अनुवाद गर्नु जस्तै अप्ठ्यारो भन्नेको यस पुस्तकको भूमिकाबाट भने पाठक खुब आकृष्ट भए। आदि विद्रोही। कुनै समय थियो क्याप्टसमा मानिसहरू सौन्दर्य देख्दैनथे। त्यस्तै यस ग्रहमा कोही लेखक गरिब र हेपिएकाहरूको इतिहास लेख्दैनथे। स्पार्टकस जस्ता दासले रोम जस्तो अजय शक्तिसँग टक्कर लिए। धेरै वर्ष लडेर हराउँदै गए पनि तर अन्तमा आन्तरिक विभाजनले हार्नु पर्यो। स्पार्टकसको गौरवशाली पराजयमा सिसोरोले भनेका थिए, यिनीहरूको इतिहास मेटिनेछ किनकि हामी जस्ता विद्वान दासको इतिहास लेख्दैनौँ, तर लेखिँदो रहेछ। जब मानिसले मरुभूमिबाट क्वाइटाइस ल्याएर गमला रोपे, घर सजाउन थाले, तब गरिबको पनि इतिहास लेख्न थालियो। हवार्ड फास्टले लेखे आदि विद्रोही एउटा महान र प्रेरक पुस्तक। यसलाई संसारका पुँजीवादीहरूले मन पराउँदैनन्, तर हेपिएकाहरूले प्रेरणा पाउनेछन्। अवचेतनमा सुनामी उठाउने पुस्तक हो यो। एनिमल फार्म। अद्भुत उपन्यासकार जर्ज अर्वेलले सन् 1944 यी लिखुरे पुस्तक लेखेर दुनियाँमा तहल्का मच्चाए भनिन्छ। जर्ज अर्वेलको एनिमल फार्म कम्युनिस्टहरू भित्री रूपमा के हुन्छन्, उनीहरूको अवचेतनमा कुन किरो सलबलाउने गर्छ भन्ने छर्लङ्ग पार्न लेखिएको उपन्यास हो। यसलाई मार्क्सवादीहरू पटक्कै मन पराउँदैनन्। यस उपन्यासको नेपोलियन नामक सुँगुर मार्फत संसारका कम्युनिस्ट नेताको छवि उतारिएको छ, तर मार्क्सवादीहरू भने यसलाई केवल स्टालिन जस्ता खुङ्कार विरुद्ध लेखिएको मान्छन्। एनिमल फार्म कम्युनिस्ट विरोधी होइन, वास्तवमा यो उपन्यास कुनै दर्शनको विरोधमा लेखिएको नभई क्रान्तिपछि प्राप्त उपलब्धिहरू कसरी अवमूल्यवान हुँदै जान्छन् र नयाँ सुविधाभोगी वर्ग खडा हुँदै जान्छ भन्ने कुरा देखाइएको छ। ओल्ड म्यान एन्ड द सी। द ओल्ड म्यान्स एन्ड द सी पराजयभित्र विजय देखाएको महान उपन्यास हो। यसमा एउटा बुढो माझीको सङ्घर्षको कथा छ। हेमिङवेका पुस्तकमा समाजमा हेपिएका पात्रहरू हुन्छन्, जसमा सङ्घर्ष तथा उनीहरूको साहस र कौशलको राम्रो परिचय पाइन्छ। लौ लेखनी भएका हेमिङवे ठुल्ठुला जनावरका शिकार गर्ने र भित्री समुद्रसम्म पुगेर माछा मार्ने गर्थे। उनलाई स्पेनको साँडे जुधाइ पनि मन पर्थ्यो, तर उनी प्रथम विश्वयुद्धमा एम्बुलेन्स चालक मात्र थिए। जब उनको द ओल्ड म्यान
एन्ड द सी प्रकाशित भयो, तब अमेरिकी पाठकले लाइन लागेर किने। 60 लागेपछि हेमिङवे चिन्ता र डिप्रेसनमा डुबे र 62 वर्ष नलाग्दै सटगनले टाउकोमा गोली हानेर आत्महत्या गरे। कोही कोही बन्दुक खेलाउँदा झुक्किएर पड्किएको पनि भन्छन्। सम्भोगबाट समाधितिर। यो पुस्तक मैले नेपालीमा अनुवाद गरेर प्रकाशित गर्दा ओशोको 4 पेज पनि नेपालीमा अनुवाद भएको थिएन। मानिसले मलाई अश्लील पुस्तक छाप्यो भने मैले बुझिहालेँ ओशोले यस पुस्तकका लागि के झेल्नु परेको थियो। यो त्यही पुस्तक हो जसले संसारमा हलचल ल्यायो। हिप्पी हुन छोडेर अमेरिकीहरू ओशोको पछि लागे। ओशोका अरू सयौं महत्त्वपूर्ण कृतिहरू छन्, तर ओशोको बुक भनेपछि मानिसका आँखा अगाडि सम्भोगबाट समाधितिर नाच्न थाल्छ। मानिसहरूले यसैलाई सेक्स गुरु माने। आज यही पनि पुस्तकलाई आधार मानेर ओशोलाई गिन्सबर्ग र रासपुतिनको उपनाम दिनेहरू मनज्ञ छन्। जे भए पनि सम्भोगबाट समाधितिर ओशोको एउटा त्यस्तो पुस्तक हो जसले संसारलाई ओशोतिर फर्काउने काम मात्र गरेन, शिष्य बन्नै प्रेरित गर्यो। उनका शक्तिशाली पुस्तकहरू धेरै छन् जुन पुस्तक एकपटक पढ्न सल्लाह दिन्छु। उनको साहित्य मनोरञ्जक हुन्छ। तपाईँका लागि यी पुस्तक पनि महत्त्वपूर्ण हुनेछन्। म मृत्यु सिकाउँछु, दुःख निरोध, शिक्षामा क्रान्ति, एकमात्र उपाय, जागौँ, मानिसको स्वर्णिम भविष्य, नारी र क्रान्ति आदि। वेद। वेदको सामान्य अर्थ ज्ञान हो। वेद शब्द जान्नु, हुनु वा रहनु, पाउनु र विचार गर्नु भन्ने अर्थ बुझाउने वेद धातुबाट निष्पन्न हुन्छ। यसरी निष्पन्न भएको वेदले मुख्यतया जसद्वारा परमात्माको बोध हुन्छ त्यस ज्ञानलाई बुझाउँछ। ऋग्वेद विश्वमै सबैभन्दा पुरानो ग्रन्थ हो भन्ने कथन पूर्वीय पाश्चात्य दुवै थरी विद्वानहरूले स्वीकारेका छन्। अतः दर्शनको क्षेत्रमा पाश्चात्यभन्दा पूर्वीय जगतमा वेद पुरानो छ भन्ने कुरामा पनि कुनै सन्देह छैन। चारै वेद, सामवेद, यजुर्वेद, ऋग्वेद र अर्थवेद यस धरतीका ज्ञानका जग हुन् भनिन्छ। दमौलीको गुफामा बसेर महात्मा व्यासले विश्वपावन ग्रन्थ वेदको रचना गरेका थिए। व्यासको जन्म नेपालको मोदी र सेतीको सङ्गममा भएको मान्ने गरिन्छ। तथापि हामीले उनको जन्म कहाँ भएको थियो भन्दा उनले लेखेको वेद जस्तो ग्रन्थ पढेर लाभ उठाउनुपर्छ। वेद विश्व ज्ञान हो र मानव जातिकै बहुमूल्य ग्रन्थ। वेदमा के छ भनेर थाहा पाउन सके आजका युवाले निकै लाभ लिन सक्नेछन्। उपनिषदमा के छ? डाक्टर रामचन्द्र भट्टले सबै उपनिषदलाई निफनेर यो पुस्तक तयार गरेको हो। उपनिषदमा के छ? मानव ज्ञानको साम्राज्य हो। आधुनिक दृष्टिले प्राचीनतम उपनिषदहरूको रचना काल 5000 देखि 500 वर्ष ईसापूर्वको बीचमा स्तर गर्न सकिन्छ। केही उपनिषदहरू बुद्धको जन्मभन्दा पहिले नै समाजमा प्रचलित थिए। पौरस्त्य दार्शनिकको दृष्टिमा उपनिषदलाई अनादि अथवा ईश्वर प्रणीत मानिएको छ तापनि कतिपय विचारहरू विकासको क्रममा पनि बगेको देखिएका छन्। वैदिक संहिता उपनिषदसम्म पुग्दा तिनका सूक्तहरू प्रारम्भिक प्रविधिबाट परिष्कृत भएको पनि पाइन्छ। दर्शनको प्रवृत्ति विषयबाट हटेर विजयतर्फ आकृष्ट हुन्छ भने उपासकहरू शक्तिको प्रतीकका लागि प्रकृतिको पूजामा सीमित नरहेर मनुष्यको आत्मामा समाहित हुन थाले। वैदिक पात्रहरू बेग्ला बेग्लै रूपमा स्वयं ईश्वर नभएर अभय ज्योतिको सन्देश वाहकको रूपमा देखिए। अष्टावक्र गीता। अष्टावक्र गीताको विशेषता हो जीवनमा कुनै पनि तत्काल प्राप्त गर्न सक्नुहुन्छ भनेर घोषणा गर्नु। अरू शास्त्रले मोक्ष अर्थात् इन्लाइटमेन्टल एउटा प्रक्रिया हो भन्छन्, तर अष्टावक्र यो मानिसले चाहेमा कुनै पनि क्षण प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राख्छ। पढ्नुहोस् र धनी बन्नुहोस्।
रिड एन्ड ग्रो रिच विख्यात बेस्टसेलर कृति हो। यो पुस्तकले भन्छ अध्ययन महान व्यवसाय हो। कुनै मानिसमा गहन रूपमा अध्ययन गर्ने बानी बसेको छ भने विश्वास गर्नुहोस् ऊ पारसमणि बन्ने छ र उसले भविष्यमा जे छोयो त्यसलाई सुनमा बदल्न सक्छ। अध्ययनले कसरी कुनै पनि कामका लागि सयौं सोच दिन्छ, यो पुस्तकले त्यही कुरा बताउँछ। वास्तवमा यो अद्भुत पुस्तकले कसरी सम्पन्न हुने भन्ने धेरै रहस्यहरू बताउँछ। द सिक्रेट। जीवनमा हामी धेरै कुराको चाहना गर्छौँ, तर चाहेको कुरा कसरी आफूतिर आकर्षित गर्ने भन्ने ज्ञान हामीमा नहुनाले हाम्रा ससाना सपना र चाहनाहरू पनि पुरा गर्न सक्दैनौँ। विश्व प्रसिद्ध पुस्तक द सिक्रेटले तपाईँलाई चाहेको कुरा र देखेको सपना प्राप्त गर्ने मन्त्र सिकाउँछ। यो पुस्तक पढेपछि तपाईँले कस्तो रहस्य फेला पार्नुहुनेछ भने इच्छाएका हरेक कुरालाई आफूतिर आकर्षित गर्ने कला जान्नुहुनेछ। इतिहासमा मानिसले महान सफलता प्राप्त गर्नुको रहस्य यो सानो पुस्तकले बनाउनेछ। चाणक्य नीति। चाणक्य आफ्नो समयका महान राजनीतिज्ञ, कूटनीतिज्ञ, अर्थशास्त्री वा धुरन्धर विद्वान थिए। उनको शिक्षा उस बेलाको समाजका लागि मात्र होइन, वर्तमान समाजमा पनि उत्तिकै महत्त्वपूर्ण छ। यसले राजनीतिमा सफलता प्राप्त गर्ने कला मात्र सिकाउने होइन, जीवन जिउने कला पनि सिकाउँछ। यसले स्वतन्त्रताको मात्र कुरा गर्दैन, जिम्मेवारी बोध पनि दिन्छ। ज्ञानका लागि ठुला ठुला पुस्तक मात्र होइन, एउटा वाक्य पनि शक्तिशाली हुन्छ भन्ने कुरा चाणक्य नीति पढेपछि जोसुकैले सहजै बुझ्न सक्छ। सुकर्म। एउटा मानिसले कतिसम्म कल्पना गर्न सक्छ, कमल रिजालको उपन्यास पढेपछि थाहा हुन्छ। श्रीकृष्ण अर्थात् सुभद्रा सुकर्मको खोजमा निस्केका छन्। अब कहाँ हुन्छ त खोज? पुरा ब्रह्माण्ड छान मार्छन् तर भेटिँदैन। त्यसैले यस धरतीमा पनि नयाँ भूगोल खडा गरेका छन् कमलले। 5000 वर्षदेखि अब 5000 वर्षपछिको भविष्य समेत देखेका छन् लेखकले। उपन्यासमा कति डहा लाग्ने कल्पना गरेका छन् भने बेला बेला टाउकै रन्थिन्छ, किटिएर भन्न सकिन्छ। यस्तो चरम कल्पना जोसुकैको बुत्ताको कुरा हुँदै होइन। यो उपन्यास पढ्दा पाठक एभेटर फिल्म हेर्दा झैँ आश्चर्यचकित हुनेछ। गान्धीको आत्मकथा। गुगलमा सबैभन्दा बढी खोजिने 3 नाममा आउँछन् महात्मा गान्धी। अब गान्धी पुरा संसारमा मशहुर भइसकेका छन्। उनको हत्या भएको 60 वर्ष भइसकेको छ। गान्धीबारे रोम्या रोला जस्ता लेखक, आइन्स्टाइन जस्ता वैज्ञानिक र मारिया लेसार्डा जस्ता नारीवादीहरूले धेरै लेखेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आज संसारमा युवा पिँढी अचानक गान्धीतिर आकर्षित हुन थालेका छन्। संसारका धेरै राष्ट्रमा परिवर्तनका लागि गान्धीवादी अहिंसात्मक आन्दोलनको पथ खुबै प्रयोग हुन थालेको छ। हिंसात्मक आन्दोलनको चपेटामा 10 वर्ष मुछिएर रगतको आहालबाट भर्खरै निरहस्तार पाउँदै गएका हामी नेपाली पनि गान्धीवादी 19 दिने जनआन्दोलन मार्फत बुझेका छौँ हिंसाको पीडा र अहिंसात्मक आन्दोलनको शक्ति। युवा पिँढीले मात्र होइन, हरेकले गान्धीको आत्मकथा पढ्नुपर्छ। त्यसमा पनि हिंसाबाट भर्खरै त्राण पाउँदै गरेका नेपालीहरूलाई त अहिंसाको शक्ति थाहा पाउन यो आत्मकथाको गहन भूमिका हुने कुरामा कुनै शङ्का छैन। यो महत्त्वपूर्ण पुस्तक मेहनत साथ अनुवाद गर्नुभएकोमा विनिता पौडेल धन्यवादका पात्र हुनुहुन्छ। आमा। सार्वकालीन बेस्ट सेलर म्याक्सिम गोर्कीको आमाले संसारमा 100औं भाषामा अनुवाद भएर करोडौँ मानिसको प्रिय उपन्यास हुने सौभाग्य पाएको छ। यो उपन्यासले तपाईँका मनमा कोमल तारहरूमा निकै दरिलो कम्पन उत्पन्न गर्नेछ। रुसी क्रान्तिकारी युगको यो कथा आज पनि उत्तिकै प्रिय छ। विश्व हल्लाउने व्यक्तित्व।
मूर्खले आफ्नो जीवनबाट पनि सिक्न सक्दैन, तर विद्वानले अर्काको जीवनबाट धेरै सिकेर परिवर्तन गर्न सक्छ भन्ने सम्राटलाई सम्झँदै म यो पुस्तक पढेर फाइदा लिन सक्ने कुरामा आश्वस्त गराउँछु। 125 जनाको जीवनी, त्यो पनि निकै विशिष्ट रूपमा एउटै पुस्तकमा पढ्न पाउनु सामान्य कुरा त पक्कै लाग्ने छैन। यस पुस्तकबाट वास्तवमै निकै सिक्न र बुझ्न सकिनेछ। विश्व हल्लाउने महिलाहरू, विनिता पौडेल र ओम प्रकाश खरेलको संयुक्त सम्पादनमा प्रकाशित यो पुस्तकमा समेटिएका विश्वविख्यात महिलाहरूको जीवनबाट सिक्न सकिने कुरा धेरै छन्। यो पुस्तकले पितृसत्तात्मक समाजमा नारीहरूलाई सफलताको शिखरमा पुग्न कति कठिन छ भन्ने कुरा त बताउँछ नै, साथै उनीहरूको सङ्घर्षको कथाले पाठकमा प्रेरणा पनि दिन्छ। आइमाई मान्छे, वास्तवमा नेपाली पुस्तक बजारको अध्ययन गर्ने हो भने प्रकाशित भएदेखि आजसम्म पनि यो कृति बेस्ट सेलर हो। केही समीक्षकले यसलाई नेपालको पहिलो सशक्त नारीवादी उपन्यास मानेका छन्। 21औं शताब्दीमा आइसक्दा पनि पितृसत्ताको राफिलो भट्टीमा हरेक नारीहरू जलिरहेका छन्। नारीहरूमाथि यही लामो शोषण, दमन र उत्पीडनको सिलसिला टुङ्ग्याउनुपर्छ भनेर उठाइएको आवाज हो। आइमाई मान्छे संसारका कोही पनि नारी पुरुषको दाँजोमा कमजोर छैनन् भनेर देखाउने यो कृति महिलाहरूका लागि निकै उपयोगी छ। नारी र पुरुषको सङ्घर्ष र सफलताको कथा भन्ने यो उपन्यासले नारीलाई जत्तिकै पुरुषलाई पनि छुनेछ। मोक्षदा, लोभमा मानिस कसरी फस्दै जान्छ मोक्षदाले बताउँछ। प्रेमको बाध्यताले सृजित क्रूरता पनि मोक्षदामा पाउनुहुन्छ। एक समीक्षकले मोक्षदालाई यसरी बुझेका छन्: ईश्वरको मन्दिरबाट उपेक्षा गरिएकी पल्लवी र आध्यात्मिक चरित्रको सुदर्शनका संवादले भौतिक र आध्यात्मिक जगतका विरोधाभासहरूलाई बडो तर्कसङ्गत ढङ्गले प्रस्तुत गर्छ। यस अर्थमा उपन्यासले क्रूर र हिंस्रक बन्द गइरहेको आजको मानव समुदायलाई ईश्वरीय चिन्तनका विषयमा सोचमग्न बनाउँछ। त्यस्तै पल्लवीका तर्कहरूले हरेक पाठकका हृदयमा मानव जीवनका बाध्यताबाट सृजिएका कर्महरूको हृदय विदारक चित्रण गर्छ। वेश्यावृत्तिलाई पेसा बनाएकी यस उपन्यासकी नायिका पल्लवीको महाशून्य यात्रा यस उपन्यासको सबैभन्दा सार दर्शन हो। सुदर्शन जस्तै अनन्त भएकी पल्लवीले मोक्ष प्राप्त गरेकी छे। उसको महाशून्य यात्रा बुद्धको जस्तो असीम हुन्छ, अर्थात् ऊ त्यो वेश्या पल्लवी रहँदिन र आफै ब्रह्माण्ड र महाशून्य बन्छे। उपन्यासको पहिलो भागलाई केही समीक्षकले यौन र प्रेमका रङ्गले भरिएको र दोस्रो भागमा मानवीयता, आध्यात्मिकताको चिन्तन गहन रूपमा रहेको छ भनेर समेत बताएका छन्। छापामार, 20,000 भन्दा बढी बिक्री भएको उपन्यासको नायक दलित किशोरमा अद्भुत ऊर्जा र साहस छ। पाठकमा हिम्मत र साहस बढ्दै बढेको यस उपन्यासबारे दुई विद्वान खगेन्द्र सङ्ग्रौला र डाक्टर तुलसी भट्टराईको विचारमा विविधता पाइन्छ। सङ्ग्रौलाको विचारमा समाजमा दलित र उत्पीडित जनताप्रति लेखकमा झुकाउ, सहानुभूति र संवेदनशीलता छ। उपन्यासमा समकालीन द्वन्द्वलाई वस्तुनिष्ठ र सन्तुलित रूपमा चित्रण गरिएको छ। आञ्चलिक भाषामा उपन्यासकारको जुन दखल छ त्यो देख्दा मलाई डाहा लाग्यो। संवादलाई स्वाभाविक र जीवन्त बनाउन लेखकको धेरै ठुलो कारिगरी छ। भट्टराई अलि फरक विचार राख्छन्। उखान टुक्का, झर्रा शब्दको प्रयोग, जीवन्त संवाद र सशक्त प्रस्तुतिले उपन्यास विशिष्ट बनेको छ। उपन्यासमा त्रासदी र युद्ध विभीषिकाको वर्णन भए पनि यसले मानवीय संवेदना र मानवताको राम्ररी व्याख्या गरेको छ। युद्धका डोबहरू, यो उपन्यास लेख्नुको खास उद्देश्य थियो पाठकलाई मनोरञ्जनका साथै प्रेरणा दिनु। प्रकाशित भएपछि सयौं पाठकले मलाई पुस्तकबारे नयाँ आशाको सञ्चार भएको र केही गरेर देखाउने साहस आएको कुरा बताउनु भयो। युद्धका डोबहरूका प्रेरक वाक्यहरूलाई मित्र एल्फी शर्माले टिपेर मलाई दिनुभएको थियो। ती निकै उत्साहप्रद रहेछन्, जसलाई मैले यस पुस्तकको अन्त्यमा दिने दृश्यता गरेको छु। पाठकलाई फाइदा नै होला भन्ने ठानेर यहाँ चाहिँ
भित्र प्रत्येक ढकालले नयाँ पत्रिका दैनिकमा लेख्नु भएको समीक्षाको एक अंश राख्छु। यो उपन्यास सपनाको कथा हो, तर निधाएर देख्ने होइन, आँखा खोलेर देख्ने सपना। पुरा उपन्यास दुई पात्रको सपनाको खोज हो र यो खोज भएको छ पठनीय शैलीमा। यो उपन्यास पढेपछि पाठकले एक किसिमको ऊर्जा महसुस गर्नेछ। पुस्तक र मानवतामा अन्तर्निहित क्षमता पनि एक अर्कामा अन्तर्सम्बन्धित पाइन्छ। राम्रो पुस्तकबाट उत्प्रेरणा ग्रहण गरी कतिको जीवनमा परिवर्तन आएका पनि अनेकौँ उदाहरण हाम्रै समाजमा पाइन्छन्। यो यस किसिमको पहिलो नेपाली उपन्यास हो। चे गोभारा को चे जसको जीवनले हरेक युवामा नयाँ रक्त सञ्चार हुन्छ। गरिब, निमोखा, शोषित, पीडित र सीमान्तकृतहरूका लागि केही गर्ने आकाङ्क्षा बुलन्द हुन्छ। चेको जीवनी पढेपछि संसारकै प्रभावशाली बहादुर योद्धाका साथै अन्तर्राष्ट्रिय समाजवादका निम्ति सशस्त्र सङ्घर्षका एक प्रवर्तक हुन्छे। उनी आफ्नो समयमा ज्यादै रुचाएका व्यक्ति थिए, जसले अहिले पनि कतिपय स्थापित नैतिक तथा राजनीतिक मूल्यमान्यतालाई ओझेलमा पारेको छ। आज संसारमा युवा क चेततिर आकर्षित छन्। टी सर्टदेखि रक्सीका बोतलसम्ममा चेको तस्बिर अङ्कित भएको देखिन्छ। उनको जीवन वीरता र शौर्यको कथा हो। नेपाली भाषामा चेबारे विशिष्ट पुस्तक सम्पादन गर्न पाएकोमा म खुसी छु। उनको जीवनीमा मैले उनका पुस्तक छापामार युद्ध र मोटरसाइकलको डायरी समेत समेटेको छु। हुन त चे आफ्नो नेतृत्व अभियानमा असफल भए। मानिसहरू असफलताका कथा मन पराउँदैनन्, तर कहिलेकाहीँ असफलता पनि कयौँ सफलताहरूभन्दा अग्लो हुने गर्छ। चेको कथा यस्तै अग्लो असफलता पनि हो। जर्ज वासिङ्टन र अब्राहम लिङ्कनको जीवनी। अमेरिकाको इतिहासमा यी दुई व्यक्तित्वको ठुलो महत्त्व छ। जर्ज वासिङ्टनले अमेरिकालाई स्वतन्त्र बनाए भने अब्राहम लिङ्कनले चरम विभेदका रूपमा रहेको दास प्रथा हटाएर अमेरिकालाई जोड्ने मात्र काम गरेनन्। गृहयुद्धको आगो सल्केर विभाजनको सङ्घारमा पुगेको देशलाई बचाए। यी दुईको सङ्घर्ष र सफलताको कथाले संसारका हरेक पाठकलाई प्रेरणा दिन्छ। नेपाली भाषामा समेत प्रकाशित यी दुई महान राजनेताको जीवनी जर्ज वासिङ्टन र अब्राहम लिङ्कन पढेर तपाईँले धेरै फाइदा लिन सक्नुहुन्छ। विश्व हल्लाउने वैज्ञानिकहरू। विज्ञानमा रुचि हुनेहरू र वैज्ञानिकको जीवनबाट सिक्न चाहनेहरूका लागि यो पुस्तक निकै उपयोगी छ। यसले खोज गर्ने कला सिकाउँछ र पाठकको मनलाई जिज्ञासु बनाउँछ। एकै पुस्तकमा 100 जना वैज्ञानिकको जीवन पढ्न पाउने अवसर मिल्नु पक्कै खुसीको कुरा हुनेछ। विश्व हल्लाउने साहित्यकारहरू। जसरी अहिले फिल्मी कलाकारको जीवन रङ्गहीन हुन्छ, त्यसै गरी कुनै बेला साहित्यकारको जीवन हुने गर्थ्यो। यो पुस्तक केही रङ्गीन पनि छ, तर साहित्यकारको जीवनमा सङ्घर्षका साथै नयाँ चेतना पनि हुन्छ। पुस्तकले तपाईँलाई स्वरै कल्पना के हो र कसरी मानिस क्रिएटिभ बन्न सक्छ भनी बताउनेछ। फ्राइडको मनोविश्लेषण। यदि सिग्मन्ड फ्राइडको जेनरल इन्ट्रोडक्सन टु साइको एनालाइसिस र सपनाको व्याख्या पढ्नु भएको छैन भने तपाईँको ज्ञान अधुरो छ। मानिसका हर कुरामा यौन कसरी घुसेको हुन्छ फ्राइडले निकै सूक्ष्म रूपमा व्याख्या गरेका छन्। मनोविश्लेषक स्नायु रोगीहरूको उपचार गर्ने एउटा विधि पनि हो। मनोविश्लेषणद्वारा उपचारमा रोगी र चिकित्सक बीचमा सिर्फ केही शब्दको आदान प्रदान हुन्छ। रोगी कुरा गर्छ, आफ्नो पछिल्लो अनुभव र यो समयका अनुभूतिहरू बताउँछ, गुनासो गर्छ, आफ्नो इच्छाहरू तथा भावको मनोविकार प्रकट गर्छ। चिकित्सक ध्यानले उसको कुरा सुन्छ, उसको विचार मार्गलाई कुनै दिशामा लाने कोसिस गर्छ, उसलाई याद दिलाउँछ, केही विशेष दिशामा ध्यान लानका लागि उसलाई बाध्य बनाउँछ, उसको अगाडि केही स्पष्टीकरण पेश गर्छ र यसरी उसमा यसलाई बुझ्ने या यसको खण्डन गर्ने जुन प्रतिक्रिया उत्पन्न हुन्छ त्यसलाई ध्यानले हेर्छ। यो हालत देखेर रोगीका
अबुझ नातेदार अविश्वास प्रकट गर्छन्। मात्र कुराकानीबाट पनि कतै रोक्नेको हुन्छ। मान्छे भित्रको मनोविज्ञान बुझ्नमा तपाईँलाई फ्राइडको मनोविश्लेषण निकै उपयोगी साबित हुनेछ। स्विट मार्डेनका कृतिहरू मनको शक्ति र सफलताको साहस, वैज्ञानिक सफलता, आउनुहोस् बढौँ जितभन्दा अगाडि जस्ता प्रभावशाली कृतिका साथै उनका अरू धेरै उपयोगी कृति नेपाली भाषामा उपलब्ध छन्। स्विट मार्डेनका कृतिमा परिवर्तनकारी शक्ति लुकेको हुन्छ। कुनै समय जब अमेरिकी समाज गहिरो निराशामा थियो, त्यो निराशा चिर्न स्विट मार्डेनका कृतिको निकै ठुलो हात छ। उनका कृतिले पाठकमा नयाँ ऊर्जा र शक्ति दिनेछन्, केही गरेर देखाउने प्रेरणा भर्नेछन् मनमा। नेपोलियन बोनपार्टका सहपाठी उनको दरिद्रताप्रति घृणा गर्थे र उनको विदेशी उच्चारणको नाम लिएर खिसी पनि गर्थे। एकपल्ट उनले आफ्ना बाबुलाई पत्रमा लेखेका थिए, विद्यालयका मूर्ख छात्र, निर्धनता र पोर्सिनकन लवजका कारण मेरो खिल्ली उडाउँछन्, तर उनीहरूसित मेरो भन्दा बढी धनबाहेक केही पनि छैन। बेइज्जतीपूर्ण परिस्थितिले स्वाभाविक रूपमा एउटा नवयुवकलाई अगाडि बढ्न निरुत्साहित गर्छ, तर नेपोलियनको विषयमा यो लागू भएन, किनभने यसले त झन् उनलाई दह्रो बनाएको थियो र जस्तो परिस्थिति पनि जुझ्न सक्षम बनाएको थियो। यिनै नेपोलियनको जीवनी, उनले गरेका हरेक युद्धको सूक्ष्म विश्लेषण भएको नेपोलियन वास्तवमै पाठकका लागि दुर्लभ प्राप्ति हो। सर्वोत्तम ज्ञान भण्डार। भीम राणा चलायमान इन्साइक्लोपिडिया हुन्। उनी खगोलदेखि खगोलसम्मको जानकारी राख्छन्। हाम्रा प्राय प्रश्नको उत्तर उनी धेरै बेर नसोची बताउन सक्छन्। लगभग 1700 पृष्ठको सर्वोत्तम ज्ञान भण्डार तपाईँको जीवनको जुनसुकै कालखण्डमा पनि उत्तिकै उपयोगी हुनेछ। यदि तपाईँ लोकसेवा या यस्ता कुनै प्रतियोगितामा सहभागी हुन चाहनुहुन्छ भने यो नपढी नहुने पुस्तक हो। अमर भनाइहरू। एउटा सानो वाक्यले पनि जीवनमा कायापलट गर्न सक्छ। अमर भनाइ भित्र समेटिएका विश्वविख्यात व्यक्तित्वहरूका अमर भनाइ पढेपछि यस्तै लाग्छ, हजारौँ शब्दले भन्न नसकेका कुरा पुस्तकमा समेटिएका एक वाक्यले भन्न सकेका छन्। यही एउटा पुस्तकको अध्ययन मात्रले पनि पाठकलाई विद्वानको जमघटमा योग्य देखाउँछ। द स्कारलेट लेटर। आफ्ना सारा सम्भावनालाई दाउमा लगाएर नेथानिएल हातनरले यो उपन्यास लेखेका थिए। प्रेम र स्वार्थको पराकाष्ठ छ यस उपन्यासमा। विश्व साहित्यमा यो शक्तिशाली उपन्यासको रूपमा अङ्कित छ। आनन्द भूमिको आगान। आफ्नै अनमोल निधि चिन्न नसक्नु हाम्रो दुःखको कारण हो। आनन्द भूमिको आगानले यही कुरा हामीलाई सगर्व भन्छ। हामी वास्तवमा कति सम्पन्न वैभवशाली छौँ। प्रत्येक ढकालले यात्रामा भेटेका स्थान र पात्रहरू सर्वश्रेष्ठ उपन्यासका घटना जस्ता लाग्छन्। उनका नियात्रा पढेपछि लाग्छ यो एक सिद्धहस्त लेखकबाट लेखिएको रोमाञ्चक उपन्यास हो। नेपालीको शक्ति चिन्ह हो भने एकपटक यो कृति पढ्नु आवश्यक छ। अल्केमिस्ट। पाउलो कोएल्होको विश्वविख्यात कृतिले सफलताका लागि सङ्घर्षको महत्त्व बताउँछ। एउटा गोठालाले कसरी सपना साकार पार्छ भनेर थाहा पाउँदा पाठकले आफ्नो सपना साकार पार्ने कला पनि सिक्दै जान्छन्। सङ्घर्ष गर्ने हर कोही सपनाको फल चाख्ने अधिकारी हो भन्छ अल्केमिस्टले। द काइट रनर। यो उपन्यास अफगानिस्तानको दारुण कथा त हो नै, साथै सङ्घर्ष र निस्वार्थ प्रेमको नमुना पनि हो। वास्तवमा यो उपन्यास एउटा छोराको आँखाबाट देखेको बाबुको छवि हो। ड्रिम फ्रम माई फादर।
एउटा मानिसको उत्थान र पतन कसरी हुन्छ, सफलतालाई व्यवस्थापन गर्ने कला भएन भने मानिस कसरी असफल हुन्छ, अनि सफलताका लागि नजानी नहुने रहस्य के छन्? बाराक ओबामाको आत्मकथा ड्रिम फ्रम माई फादरले सिकाउँछ। सन् 1995मा उनले ड्रिम फ्रम माई फादर नामले आफ्नो संस्मरण प्रकाशित गरे। त्यही पुस्तक जुन 2004मा पुनः प्रकाशित भएपछि बेस्ट सेलर साबित भयो। द अडासिटी अफ होप। हामी यहाँ हाम्रो राजनीति देखेर दिक्क मान्दै अमेरिकाको राजनीति कति आदर्श होला भनेर सुमधुर कल्पना गर्ने गर्छौँ, तर ओबामाको द अडासिट अफ होम पढेपछि थाहा हुन्छ राजनीति सबैतिरको उस्तै हो। राजनीतिको धर्म जहाँको पनि एउटै हुन्छ। अमेरिकाको राजनीति बुझ्न चाहनेका लागि निकै उपयोगी हुन्छ यो पुस्तक। उनी एक ठाउँ लेख्छन्, यदि सडकको पारिपट्टि कुनामा 2 जना मात्र मानिस उभिएको देखे पनि म सडक पारी गएर उनीहरूलाई मेरो अभियानका दस्तावेजहरू थमाउँथे। म जहाँ जहाँ गएँ मैले उही 2वटा प्रश्नका फरक फरक रूपहरू सामना गर्नु पर्यो। त्यति मजाको नाम कहाँबाट पायो? त्यसपछि तपाईँ असफल देखिनुहुन्छ, तर किन राजनीति जस्तो फोहोरी र खराब खेलमा प्रवेश गर्न चाहनुहुन्छ? म त्यो प्रश्नसँग परिचित थिएँ। त्यही प्रश्न म पहिलोचोटि शिकागोमा न्यून आय भएका बस्तीमा काम गर्न आउँदा पनि सोधिएको थियो। यो प्रश्नले राजनीति प्रति मात्र होइन, सार्वजनिक जीवनप्रति नै विधेयक व्यक्त गर्थ्यो। केही जीवनीहरू। जीवनमा कुनै पुस्तकले सबैभन्दा बढी शिक्षा दिन्छन् भने ती सफल मानिसका आत्मकथा र जीवनी नै हुन्। अनुभवबाट सिक्नुभन्दा छिटो हुन्छ पढेर थाहा पाउनु। जुन पहिला नै कसैले सिकिसकेका छन्। तपाईँका लागि महत्त्वका विविध जीवनीका पुस्तक विवेकानन्द, बिल गेट्स, थोरो, ब्रटेन्ड रसियल, चार्ली च्याम्लिङ, मदर टेरेसा, म्याडम क्युरी, लियोनार्दो दा भिन्ची, मेकियाभेली, सुभाष चन्द्र बोस, लक्ष्मीबाई, नेल्सन मण्डेला, ग्यालिलियो, लुई पास्चर, अब्दुल कलाम, अलेक्जेन्डर द ग्रेट आदि। व्हाइट टाइगर। द म्यान बुकर प्राइज जितेको यो उपन्यास निकै चाखलाग्दो छ। अरविन्द अडिगाको पहिलो उपन्यास सुरु गर्ने शैली नै रोचक छ। यसमा उनले चीनका राष्ट्रपतिलाई सम्बोधनबाट उपन्यासको सुरुवात गरेका छन्। चीन कसरी अझ सम्पन्न र भारत झन् गरिब बन्दै गइरहेछ भनेर समेत देखाउने प्रयास गरिएको हो। यस उपन्यासमा भारतमा एउटा मानिस कसरी अन्धकारमा जन्मन्छ र सपनाविहीन भएर अन्धकारमै मर्न अभिशप्त छ भनेर बताइरहँदा अडिगाले पुरा भारतको अवस्थामा आँखा लगाएका छन्। भारतीय समाजभित्रका विकृति, विसङ्गति र त्यहाँ मौलाएको भ्रष्टाचार यस उपन्यासले छल्याङ ब्ल्याङ पारेको छ। यसमा नेपालको पनि सन्दर्भ छ, तर नकारात्मक रूपमा। शक्तिका 48 नियम। आफूभन्दा वरिष्ठ मानिसलाई ऊ तपाईँभन्दा श्रेष्ठ छ भन्ने कुरा महसुस गर्न दिनुहोस्। उसलाई खुसी र प्रभावित बनाउनका लागि आवश्यकताभन्दा बढी आफ्नो योग्यता प्रदर्शन नगर्नुहोस्। यदि तपाईँले यस्तो गर्नुभयो भने यसको परिणाम ठिक उल्टो हुन्छ। बोसले तपाईँलाई भय र असुरक्षा महसुस गर्न थाल्नेछ। यसको साटो बरु तपाईँले बोसलाई तपाईँ मभन्दा धेरै प्रतिभाशाली हुनुहुन्छ भनेर तारिफ गरिदिनु भयो भने तपाईँ छिटछिटै शिखरमा पुग्नुहुनेछ। यसरी सुरु हुन्छ यो कृति। 21औं शताब्दीमा सफल हुन र सफलताको शिखरमा टिकिरहन सम्पूर्ण रूपमा इमान्दार भनेर मात्र हुँदैन, सफलताका लागि मेकियाभेली र चाणक्यका सूत्र पनि जान्नु आवश्यक छ। अर्थात् तपाईँ वास्तवमै सफलता चाहनुहुन्छ भने दृढता पनि जान्नुपर्छ भन्छ यो पुस्तकले। 48 रुल्स अफ पावर पढेर युवाले निकै सन्तुष्टिदायक शिक्षा पाउनेछन्, जो जसरी पनि सफल हुनुपर्छ भन्ने मान्यता राख्छन्। प्रेरक साहित्य। साहित्यले स्थूल कल्पना शक्तिलाई फैलिनमा सहयोग गर्छ, तर प्रेरक साहित्यले त्यो कल्पनालाई प्राप्त गर्ने कला र सिप सिकाउँछ। यहाँ त्यस्तै कोही प्रेरक साहित्यहरूको नाम उल्लेख गर्नु प्रासङ्गिक हुन्छ, जसले वास्तवमै सशक्त र विवेकशील बनेर जीवनमा सफल बन्ने रहस्य सिकाउनेछन्। सम्पत्ति कमाउने 100 नियम, तपाईँभित्र लिडर, सफल सोचको
सफल जादु आफ्नो क्षमतालाई चिन्नुहोस्, सोच बदलौँ, जिन्दगी बदलौँ। मुस्किल सधैँ हार्छ, सङ्घर्ष गर्नेले सधैँ जित्छ। अति प्रभावकारी मानिसका 7 नियम, भाग्य बदलौँ, आफ्नो दिनलाई सर्वोत्तम बनाऊ। हो, तपाईँ एक विजेता हो। जीवन कौशल्य, लोकप्रियता बन्ने कला आदि। अध्ययनलाई व्यवसाय बनाऊ। 20औं शताब्दीमा परिवर्तन यति तीव्रता साथ भयो जसको कल्पना पनि गर्न सकिँदैन थियो। वर्ष 1900 मा अमेरिकामा 50% मानिस खेतमा काम गरेर ती 50% मानिसका लागि खाद्यान्न उब्जाउँथे जो सहरमा बस्थे। आज केवल 1% मानिस मात्र खेतमा काम गर्छन्, तर पनि केवल अमेरिकी मानिसका लागि मात्र नभई पुरै दुनियाँमा अमेरिकाले या त यसको निर्यात गर्छ या सित्तैमा दिन्छ। रिड एन्ड ग्रो रिचमा लेखकले यसको लामै डाटा प्रस्तुत गरेका छन्। हामी आज पनि कृष्ण युगमै छौँ। औद्योगिक युग, सेवा युग, सूचनाको युग हुँदै अब हामी सञ्चार युगमा पनि प्रवेश गरिरहेका छौँ। तथापि आज पनि हाम्रा लागि मूल्यको आधारभूत स्रोत जमिन, श्रम या अरू अचल सम्पत्ति नै हो। हामीले हाम्रो ज्ञान, जानकारी र विचारलाई अझ पनि सम्पत्तिको रूपमा स्वीकार गरिसकेका छैनौँ। जुन दिन यो स्वीकार गरेर हामी अध्ययनलाई गति दिन्छौँ तब मात्र हाम्रो राष्ट्रमा कायापलट हुन सक्छ। नत्र अरू अनगिन्ती वर्षपछि पनि हाम्रो कृषि प्रधान देश त भन्छौँ, तर खानेकुरा बाहिरबाट आयात गरिरहेका हुनेछौँ। त्यसकारण सर्वप्रथम हामीले अध्ययनलाई व्यवसाय बनाउन आवश्यक छ। सबैभन्दा ठुलो सम्पत्ति तपाईँको ज्ञान हो र पुस्तकहरू हामीभित्र जमेको समुद्रका लागि निश्चय नै एउटा हतौडा हो। फ्रेज काफ्काको यो वाक्यलाई प्युपा झैँ अगाडि सार्दै जोड्न चाहन्छु। पढेर एउटा मानिस मोक्ष प्राप्त गर्ने हैसियतसम्म प्रेरित हुन सक्छ। अर्थात् प्रार्थना, भक्ति र ध्यानले झैँ चाहेमा कोही मानिस पढेरै मोक्ष प्राप्त गर्न सक्छ। त्यसैले पुस्तकको शरणमा जानुहोस्, तपाईँका सारा समस्याको समाधान त्यहाँ हुनेछ। पुस्तक शरणम गच्छामि। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका यस आइक्यानभित्रका प्रेरक कथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।